आज हामी गइरहेछौँ नेपाली सङ्घ पोर्चुगलको तर्फबाट लिस्बनको पोर्चुगलको संसद भवनको अगाडि हामी एउटा विरोध प्रदर्शन स्वरूप उपस्थित भएका छौँ। गइरहेछौँ नेपाली सङ्घ पोर्चुगल मात्र नभइकन अन्य विभिन्न सङ्घ संस्थाहरू ब्राजिल त्यस्तै गरी बङ्गलादेश पाकिस्तान इन्डिया लगायत विभिन्न आप्रवासी सङ्घ संस्थाहरूका प्रतिनिधि स्वरूप विभिन्न संस्थाहरूबाट हामी आएका छौँ। यहाँले देख्न सक्नुहुन्छ विभिन्न नेसनल मिडियाहरू विभिन्न पोर्चुगिज टेलिभिजन लगायत नेपाली प्रेसका साथीहरू पनि हुनुहुन्छ। आज वास्तवमा हामी किन उपस्थित भएका छौँ भन्दै गर्दा पोर्चुगलमा विगत केही वर्षदेखि आप्रवासीहरूको लागि खुल्ला उदार नीति अपनाइएको थियो र बिचमा केही बन्द जस्तो पनि भएको थियो र फेरि खोलेर बन्द गर्ने क्रम यथावत छ। आज हामी पोर्चुगलमा हामी आँकडा लगाउँछौँ 20,000 माथि नेपालीहरू छौँ र त्यसमा पनि 15,000 नेपालीहरूको कागज एसएलसी भइसकेको छ, धेरैले पासपोर्ट पनि सक्नु भएको छ र केही बाँकी अझै पनि हुनुहुन्छ। र बिचमा हामीहरू किन आइरहेका छौँ भन्दाखेरि हामी सबैको हकितको लागि एउटा यसमा पनि धेरै कुराहरू उठेको छन्। भर्खरै मात्रै संसदले 5 वर्ष पोर्चुगलमा बसेर उसले प्रेसिडेन्सी पाइसकेपछि उसले पासपोर्ट यहाँको नागरिकता पाउनुपर्ने अधिकार त्यस्तै गरेर बच्चा जन्मने बित्तिकै यहाँको नागरिकता पाउनुपर्ने अधिकार लगायत विभिन्न विषयहरूमा छलफल हुँदै केही विधेयकहरूलाई पास पनि गरिसकेको छ। यसै फलस्वरूप हामीहरू गएर नेपाली सङ्घ पोर्चुगलले विगतदेखि नै हामीले यस्ता एक्टिभिटिजहरूमा हामी समावेश भइरहेका छौँ र एक किसिमको दबावमूलक कार्यक्रमले हिजोको दिनमा 2015-16 र 2017 भएका धेरै व्यक्तिहरूको कागजहरू प्रक्रियामा सुरु गरे भएको तर कागजहरू नआएको पेन्डिङ भएको कागजहरू पनि आजभन्दा केही महिना अगाडि हामीले जुन यहाँको गभर्मेन्ट अफिसरहरू जस्तै यहाँको अध्यागमन विभागको अगाडि पनि गएर हामीले यसरी नै डेमोन्स्ट्रेसन गरेका थियौँ, विरोध स्वरूप हामीले प्रदर्शन गरेका थियौँ। त्यसै फलस्वरूप धेरै कागजहरू 2-3 महिनाको बिचमा करिब 1100 आप्रवासीहरूका कागजहरू तुरुन्तै उनीहरूले इस्यु गरेको थियो। यस्तै एउटा पार्ट अफ अर्को प्रोग्राम लिएर हामीहरू फेरि आज पनि संसद भवन अगाडि सायद यो आप्रवासीहरूले दोस्रो पटक गर्दै गरेको कार्यक्रम हो र आज हामी गइरहेछौँ नेपाली सङ्घको तर्फबाट प्रेसिडेन्ट म एउटा उहाँहरूसँग एउटा मिटिङमा जाने प्रोग्राम छ। त्यसै गरी बङ्गलादेश एसोसिएसन पाकिस्तान एसोसिएसन लगायत विभिन्न एसोसिएसनबाट करिब यिनीहरूले कोलोनाइज गरेको कन्ट्रीभन्दा बाहेकहरूलाई अहिलेसम्म संसदभित्र यिनीहरूकोसँग एउटा पार्टिसिपेट गर्न दिएको थिएन र पहिलोपटक आज हामीले त्यहाँ जाने मौका पाउँदैछौँ। नेपालीहरूको एउटा ब्लक स्कर्द भन्ने एउटा यिनीहरूसँगको एउटा इस्यु छ, त्यसमा चाहिँ हामीले आज मिटिङमा समावेश हामीले एउटा अपर्च्युनिटी पाएका छौँ। धन्यवाद। We have proposed lots of changes in the law. They weren't approved. We are going to try a new one. We will propose that everyone that is working here and is paying social security for 1 year will have authorization, will have a legal entrance in Portugal to see if that way we can have papers for everyone. We believe that in our country every worker must be treated with respect, and that is why we are here. Papers to everyone that works and pays social security in Portugal. Thanks.